नमस्कार। समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेला। आजको समय सन्दर्भमा हामी आइपीएस, एमसीसी र एसपीपी तीनै विषयलाई एकै ठाउँ जोडेर हेर्नुपर्छ भनेर भुक्तभोगी र यस सम्बन्धीका जानकारहरू बताइरहेका छन्। खासमा एमसीसी सम्बन्धी अर्को एउटा समाचार आएको छ। नेपालको संसदले व्याख्यात्मक घोषणा गरेर पठाएको 12 बुँदेलाई अमेरिकाले स्वीकार नगर्दै आगामी वर्षको साउनदेखि यो परियोजनालाई अघि बढाउन नेपाल र एमसीसी कर्पोरेसन बीच सम्झौता भएको खबर आएको छ र अब व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकारे पनि नस्वीकारे पनि यो कार्यक्रम अघि बढ्ने लगभग पक्का भएको छ। यसको वैधानिकतामाथिका प्रश्न कसरी खडा हुन सक्छन् र यो मामिला कसरी सुल्टिन्छ, यो के हो, यो विषयको अलिकति बुझाउने प्रयत्न आज कार्यक्रममा हुनेछ। एक दोस्रो चाहिँ एसपीपी स्टेट पार्टनरशिप प्रोग्राम अन्तर्देशीय साझेदार कार्यक्रममा नेपाल सहभागी भइसकेको भनेर अमेरिकी दूतावासले विज्ञप्ति वा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। बुधबार नै नेपाली सेनाले त्यसअगाडि भनेको छ, हामी कुनै पनि सामरिक महत्त्वको विषयमा प्रवेश गरेका छैनौँ न गर्नेवाला छैनौँ। अर्को प्रश्नोक्ति दिएको छ। प्रधानमन्त्री भनिराख्नु भएको छ राष्ट्रिय सहमति विपरीत कुनै पनि कार्यक्रममा हामी त्यस्ता कार्यक्रममा सहभागी हुँदैनौँ। आपसमा सरकार, सेना र कूटनीतिक नियोग बीचका भनाइ बाजिएका छन्। यसले झन् धेरै अन्यल सिर्जना गरेको छ। यो मामिला हो कि किन यति धेरै गिजोलियो, यिनै विषयको सेरोफेर आजको कार्यक्रम रहनेछ। हामीसँग हुनुहुन्छ संविधानविद टीकाराम भट्टराई। स्वागत छ तपाईँलाई। धन्यवाद भूपालजी। सबैभन्दा पहिला एमसीसी, तपाईसँग कुरा गर्नुभन्दा अगाडि एउटा न्युज हेर्दै थिएँ म। अमेरिकाले नेपालको संसदबाट पठाइएको व्याख्यात्मक घोषणा सहितको जुन एमसीसी कम्प्याक्ट छ त्यसलाई अस्वीकार गरेकै बखत यसो सूचना सार्वजनिक भएको छ, आगामी वर्षको साउनदेखि एमसीसी परियोजनाका विकासै कामहरू अघि बढ्नेछन्। भन्नुको अर्थ अमेरिकाले त्यसलाई स्वीकार गरेको अर्थमा बुझिन्छ कि अर्गेलाइन गर्दा गर्दै नेपालले जबरजस्ती रूपमा त्यसलाई अगाडि बढाउन बाध्य भयो, के बुझ्ने यसलाई? यो जुन व्याख्यात्मक घोषणा भनेर एमसीसी पास गर्दाखेरि एउटा सङ्कल्प हाम्रो पार्लियामेन्टले गर्यो, त्यो भनेको हाम्रो पार्लियामेन्टले गरेको एकतर्फी घोषणा थियो। त्यो व्याख्यात्मक घोषणालाई अमेरिकाले स्वीकार गर्नुपर्ने एक बाध्यात्मक अवस्था थिएन। दुई, त्यो हामीले व्याख्यात्मक घोषणा गरिसकेपछि यदि साँच्चै नेपाल त्यसमा कमिटेड हो र नेपालको व्याख्यात्मक घोषणालाई अमेरिकाले स्वीकार गरेको हो भने बाइलेटरियल एक्सचेन्ज, द्विपक्षीय पत्रचारद्वारा त्यो हाम्रो व्याख्यात्मक घोषणालाई त्यो एमसीसी कम्प्याक्ट ट्रिटी करार हामी जे भन्छौँ त्यो करारको अभिन्न अङ्ग मान्नु पर्थ्यो। त्यो व्याख्यात्मक घोषणा नेपाली जनतालाई भुलभुलैयामा राख्नको लागि एमसीसी विरोधी जनमतलाई यहाँ सम्बोधन गर्ने एउटा नाटक गर्नका लागि, त्योभन्दा पनि बढी कुरा चाहिँ 5 दलीय गठबन्धनलाई जसरी पनि टिकाउने प्रयोजनका लागि नेपाली जनतामाथि एउटा छारो हाल्नका लागि गरिएको थियो। त्यो हामीले हिजो पनि लेखेका थियौँ, हिजो पनि बोलेका थियौँ। त्यो व्याख्यात्मक घोषणाको कुनै अर्थ, मान्यता, मूल्य करारीय कानुनको दृष्टिकोणले, डिप्लोमेसीको दृष्टिकोणले, कुनै पनि हिसाबमा, कूटनीतिको दृष्टिकोणले कुनै पनि हिसाबमा त्यसको मूल्य, मान्यता र अर्थ थिएन। त्यो नेपाली जनतामाथि एउटा आँखामा छारो हालिएको थियो। सत्ता गठबन्धन जोगाउने अभिष्ट थियो। त्यो व्याख्यात्मक घोषणा आजको दिनमा शून्य हो। अमेरिकाले भने पनि नभने पनि एउटा कानुनको विद्यार्थीको हैसियतले करारको मूल्य मान्यता के हुन्छ, त्यसलाई कसरी परिवर्तन गर्न सकिन्छ, व्याख्यात्मक घोषणाको मूल्य मान्यता र अर्थ के हो, त्यसको लामो व्याख्या छ। म आज जान चाहन्न। सारांशमा भन्दा त्यो बेतुकको थियो, त्यसको कुनै अर्थ थिएन, प्रयोजन थिएन। त्यो अमेरिकाले स्वीकार गरेको छैन। स्वीकार गरे भनेर अमेरिकी दूतावासले वक्तव्य निकाल्यो भने पनि जबसम्म त्यो करारको अभिन्न अङ्ग बन्दैन त्यसको कुनै अर्थ रहँदैन। तर तपाईँकै सहपाठी आजको दिनमा कानुन मन्त्री हुनुहुन्छ, उहाँका दलिल र तर्क सुन्यो भने त्यो ठिक हो। कानुन मन्त्रीले सरकारको हैसियतले सरकारले गरेका कुराहरूको बचावट गर्नु भएन भने कसले गरिदिन्छ त? भनेपछि त्यसको औचित्य छैन। नेपाल जाने वा नजाने अझ धेरै बाटो पल्टेर त्यो ट्र्यापमा फसिसक्यो भन्ने अर्थ हो। हामी नजानेर हाम्रो चाहिँ यो अमेरिकासँग बढी लहसिन थालेका छौँ एमसीसी मार्फत। नजानेर कि धेरै बाटो, जानेर वा नजानेर भन्ने शब्द म प्रयोग गर्दैछु।
धेर बाठो भएर पनि अब कसरी भन्ने, किनभने यो यहाँसम्म जाँदैन भनेर सायद सोचे होलान्। म नाम लिन चाहन्न, मैले पनि त्यो बेलाका विभिन्न अर्थमन्त्रीहरू रक्षा मन्त्रीहरूसँग त्यो एमसिसीको व्याख्यात्मक घोषणाको सन्दर्भमा कुराकानी गरेको छु। प्राइभेट टकमा उनीहरू के भन्छन् भने यसको यति महत्त्व होला, यसको प्रभाव यस्तो होला, त्यहाँ दूरगामी यसको अर्थ राख्ला भनेर हामीलाई कहाँ थाहा भयो र? एउटा पत्र आयो, हामीले छलफल गऱ्यौँ, अमेरिकाले सहयोग दिने कुरा, 50 करोडको अनुदान, अरबको अनुदान नलिने किन भन्नेबाट सुरु भयो। एउटा मिटिङमा गयो, अर्को मिटिङमा गयो, अनि एक्सेप्ट गरेको भयो। त्यहाँबाट ब्याक हुनका लागि अब हामीलाई गाह्रो भयो यसो भन्छन् कतिपय मन्त्रीहरू। भनिसकेपछि मैले जानेर वा नजानेर भन्ने शब्द त्यो कारणले प्रयोग गरेको। त्यसैले ऊ सुविचारित ढङ्गले विश्वमा आफ्नो एउटा साम्राज्य स्थापित गर्नका लागि र खास गरिकन उत्तरी चीनलाई घेर्ने जुन नीति छ अमेरिकाको, त्यो नीतिलाई सफल बनाउनका लागि अमेरिका सुविचारित ढङ्गले लागेको छ। तर हाम्रा मन्त्रीहरू, राजनीतिज्ञहरू, हाम्रा ब्युरोक्रेसीमा रहने उच्च पदस्थ पदाधिकारीहरूले अन्तर्राष्ट्रिय राजनीति कता गइरहेको छ, अमेरिकाको गोल के हो, चीनको गोल के हो, भारतको गोल के हो, के अन्तर्गत यी करार सन्धि सम्झौताहरू आइरहेका छन् भन्ने कुरा न्यूनतम अध्ययन पनि नगरिकन हामी हतारमा त्यसमा सहभागी हुन्छौँ। कतिपय हतारमा हुन्छौँ, कतिपय पेनिट्रेसन पनि हुन्छ शक्ति राष्ट्रहरूको, कतिपय हाम्रा ब्युरोक्राट्सहरू, राजनीतिज्ञहरू पेनिट्रेट भएका पनि हुन सक्छन्। भनेको यो चाहिँ अमेरिकाले योजनाबद्ध रूपमा अझ नियोजित भनौँ, संयोगवशको कुरा होइन, नियोजित रूपमा उसले बनाएका योजनाहरूलाई ऊ इम्प्लिमेन्ट तहमा छ खुरुखुरु। नेपाल त्यसलाई नजानेरै वा धेरै बाटो पल्टेर वा जानेर त्यसमा नेपाल ट्र्यापमा त फसिसक्यो। किनकि एसपिपीलाई चाहिँ तपाईँ जस्तो जानकार वा कयौँ भुक्तभोगी अन्तर्राष्ट्रिय मामिला बुझेका अपवाद बाहेका मानिसहरू त्यसको एउटा बाई प्रोडक्ट हो, यसलाई त्यति धेरै किन तरङ्गित हुनुपर्ने, तनाव लिनुपर्ने हो र भनेर कोही त शान्त हात बाजेर बसेको छ। यो के हो? बाई प्रोडक्ट भएकै कारणले यो खतरनाक हो। किनभने एमसिसीमा जुन नेपाल हामी पस्यौँ, एमसिसी पस्दाखेरि एमसिसी पनि तपाईँले अघि प्रारम्भमा भने जस्तै एमसिसी भन्दा पनि यसको प्यारेन्ट्स परियोजना भनौँ न, मातृ परियोजना चाहिँ आइपिएस हो होइन, इन्डो पेसिफिक स्ट्राटेजी हो। त्यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत एमसिसी आयो, अनि एमसिसीको बाई प्रोडक्ट चाहिँ अहिले एसपिपी आयो। भनेपछि एकपछि अर्को पोकाहरू क्रमशः खोल्दै आएका छन्। त्यसैले हामीले प्रारम्भमा के भन्यौँ एमसिसी पास गर्ने बेलामा भन्दा यो आइपिएसको अभिन्न अङ्ग हो भन्यौँ। सिधै हेर्दाखेरि हेर्नुहोस् है, सिधै हेर्दा एमसिसीले यो आइपिएसको अङ्ग हो भन्दैन, तर आइपिएसले के भन्छ भन्दा एमसिसीले आइपिएसलाई चिन्दैन। मैले त्यो बेला लेखा पनि छु। तर आइपिएसले के गर्छ भन्दा एमसिसी यो परियोजनामा संलग्न हुने जो राष्ट्रहरू छन् त्यसलाई चाहिँ हामी एमसिसी मार्फत सहयोग गर्छौँ, आइपिएसलाई सहयोग गर्ने राष्ट्रहरूलाई हामी चाहिँ एमसिसी मार्फत सहयोग गर्नेछौँ भन्छ। अब एमसिसी भनेको के हो भन्दा 2003मा अमेरिकाले कानुनै बनाएर एउटा फन्ड उसले क्रिएट गरेको छ। त्यो फन्डमा पैसा जम्मा हुन्छ, त्यो पैसा चाहिँ केबाट खर्च हुन्छ भन्दाखेरिमा एमसिसीबाट खर्च हुन्छ। अनि एमसिसीबाट खर्च हुने पैसा अहिले फेरि अर्को के आयो, सैन्य सहायता। एमसिसी हेर्दा सिधै सैन्य सहायता थिएन, हाम्रा राजनीतिज्ञहरू, मन्त्रीहरू र एमसिसीका पक्षधरहरू कुर्लिएका थिए नि संसदमा। हामी हेर्छौँ त्यहाँ बिजुलीको तार बनाउने कुरा छ, त्यहाँ मोटर बाटो लाने कुरा छ, तपाईँहरूलाई के फरक पर्यो यसले, यो विकास विरोधी हो भन्थे। हामी केही मान्छेहरूले लगातार के भन्थ्यौँ भने यो त्यहाँ के अरे बिजुलीको तार बनाउने कुरा मात्रै होइन, यो चाहिँ सडक बनाउने कुरा मात्रै होइन, यो चाहिँ अमेरिकाको रणनीतिक यो परियोजना हो र यस मार्फत सैन्य सहायता मार्फत अमेरिका नेपालमा प्रवेश गर्छ भनेर हामीले ठुलो स्वरले भनेका छौँ। हाम्रा स्वरहरू दबाइयो, हामीलाई दमन गरियो र कतिपय नेताहरूले तपाईँले सुन्नुभयो, त्यो अहिले भाइरल पनि भएको छ, अमेरिकी सेना आयो भने सबभन्दा पहिला मलाई थानकोटमा चारपाटा मुडेर चाहिँ लगारियोस् भनिएको थियो। अहिले आखिरी परिणाम के देखिँदैछ भन्दाखेरि अमेरिकी सेना नेपाल आउनका लागि औपचारिक प्रस्ताव उसले पठाइसकेको छ। त्यसैले पठाएको मात्र होइन, अब यो कस्तो एसपिपीको जवाफ सरकारसँग सांसदहरूले संसदमा मागिरहेका थिए, यसको जवाफ सरकारी स्तरबाट अपेक्षा गरिएको थियो सम्भवतः, अन्त त्यही सरकार वा राज्यको एउटा अवयव हो सेना। तर यसको जवाब जति राम्रो र सुन्दा मजा हुन्थ्यो होला रक्षा मन्त्रालयले दिएको वा परराष्ट्रले दिएको वा प्रधानमन्त्री कार्यालयले, त्यो नदिएर सेना आफै बोल्यो। यसमा यो बोल्नु कति ठिक थियो भन्ने एउटा बहस त्यहीँबाट पनि सुरु भएको छ।
उसले भन्दैछ हामी त्यसमा सहभागी भएका छैनौँ र हुनेवाला छैनौँ। उसले विज्ञप्ति निकालेको केही घण्टा पछाडि अमेरिकी राजदूतावासले पत्रकार सम्मेलन गर्छ र भन्छ नेपालले सन् 2015 र 17मा एसपीपीमा सहभागिताका लागि अनुरोध गरेको चिजलाई 19 हामीले स्वीकार गरिदिइसकेको छ। एसपीपीमा सहभागी हुन सम्झौतै आवश्यक छैन। अब अनि सरकार अर्को भनिरहेछ, सेना, अमेरिकी राजदूतावास, नेपाल सरकार र सत्तारूढ दलका नेताहरूका अभिव्यक्ति आपसमा बाजिन्छन्। यो के हो? रणबुल्ल भयो यहाँ। यसमा भूपालजी के छ भने परस्पर विरोधी सूचनाहरू आइरहेका छन्। सरकारको आधिकारिक ठाउँमा बसेका मान्छेहरूले पार्लियामेन्टमा दिएको जवाफ वा नेपाली सेनाले दिएको जवाफ वा सत्तारूढ गठबन्धनमा प्रधानमन्त्रीले दिएको भनेर बाहिर आएको यी जवाफहरू परस्परमा मेल खाँदैनन्। हो, अमेरिकी दूतावासले हिजो के भन्यो भने तपाईँले भने जस्तै यो त दुईचोटि नेपालले पत्र पठायो अनुरोध र हामीले 2019मा यसलाई स्वीकार गरिसकेका छौँ भन्नु। सहभागी नेपाल भइसकेको रहेछ भन्नु। त्यति बेला नै हाम्रो कानुन मन्त्री पार्लियामेन्टमा के भन्दै हुनुहुन्छ भने कुनै प्रस्ताव आएको छैन र हामी यसको पक्षधर होइन, सरकारलाई बदनाम गर्नका लागि यो कुरा ल्याइयो भनेर भन्दै हुनुहुन्छ। भनिसकेपछि अब त्यति बेलाको नेपाली प्रधान सेनापति राजेन्द्र छेत्रीलाई कोट गरेर समाचारहरू बाहिर आइरहेका छन्। अब हिजो सेनाले जुन वक्तव्य निकाल्यो, सेनाले निकालेको वक्तव्य मलाई के लाग्छ भने त्यस्तो हुनै गर्छ। के लाग्छ भने सरकारसँग पनि सेनाको अलिकति असहमति र असमझदारीको रूपमा यसलाई मैले लिएको छु। किनभने सेनाले बोल्नु आफैमा ठिक हो होइन। सेनाले राष्ट्रियता जहाँ लोकतन्त्र र प्रजातन्त्र बलियो छ त्यो ठाउँमा त सेना बोल्दैन भनिन्छ नि, होइन र? अभ्यास त्यही हो। सेना सामान्यतया बोल्दैन, तर बोलो होइन, सामान्यतया बोल्दैन। तर जति बेला राष्ट्रियतामाथि सङ्कट आउँछ, राष्ट्रियतामाथि राजनीतिक तहबाट खेलबाड गर्ने प्रयत्न हुन्छ, त्यति बेला संसारको सेना बोल्ने गर्छ। र विगतका हाम्रा इतिहास हेऱ्यौँ भने पनि बेला बेलामा सेनाले साङ्केतिक रूपमा बोल्छ। हिजो हाम्रो सेनाले बोलेको कुरा म त्यसलाई इन्करेज त गर्न चाहन्न, तर उसले सुविचारी ढङ्गले के भनेको छ भने कुनै सम्झौता भएको छैन र भविष्यमा पनि हुने छैन। तर सेनासँग जवाफ कसैले मागेकै थिएन। तपाईँले सुन्नुभएको थियो र सेनासँग कसैले जवाफ मागेको? सेनाले राजनीति गर्दैन, तर सेनाले राजनीति गर्छ। जब सेनालाई नै लक्षित गरेर सरकारका मान्छेहरूले जब बोल्न थाले तब सेना हामी यसको विभागीय मन्त्रालय रक्षा हो। ठिक हो, तपाईँको त्यो सैद्धान्तिक कुरासम्म असहमत राख्दिनँ, तर जहाँ राष्ट्रियताको प्रश्न आउँछ एकछिनका लागि मान्नुहोस् न, यो चाहिँ एसपीपीमा सिग्नेचर गर्नका लागि परराष्ट्र मन्त्रालय रक्षा मन्त्रालय तयार भयो भने नेपाली सेना बोल्ने कि नबोल्ने? बोल्नुपर्छ। सरकारको बाटोमा हिँड्यो भने तिमीले भनेको मात्रै म मान्न तयार छैनौ, कतिपय मामिलामा मेरो रिजर्भेसन छ वा असहमति छ भनेर उसका अभिव्यक्ति दर्ज गरेको हो। सेनाको एउटै मात्रै कुरा हेर्नु, सेना आन्तरिक सुरक्षाको विषयमा कहिले पनि बोल्दैन, सरकारले खटाएको ठाउँमा जान्छ। भरसक आन्तरिक मामिलामा सेनाको प्रयोग स्वीकार्य हुँदैन डेमोक्रेटिक कन्ट्रीमा, हाम्रोमा पनि होइन। तर जब राष्ट्रियताको प्रसङ्ग आउँछ, देशको अस्तित्व र सार्वभौमिकतामाथिको प्रश्न आउँछ, जब दुईटा शक्ति राष्ट्रहरूको बीचको क्रीडा स्थल नेपाल बन्न सक्ने सम्भावनाका समाचारहरू आउँछन्, त्यति बेला सेनाले आफ्नो भनाइ सतर्कतापूर्वक राख्यो भने त्यसलाई अन्यथा लिनु हुँदैन, तर सरकारको आदेश चाहिँ उसले पालना गर्नुपर्छ। हिजोको वक्तव्य, सेनाको वक्तव्यलाई म त्यति यो डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुजको अगेन्स्टमा गएको भन्ने अर्थमा मैले लिएको छैन र त्यसलाई त्यसरी लिनु पनि हुँदैन। हामी एसपीपी प्रोग्राममा सहभागी हुँदैनौँ, नेपाली भएका छैनौँ भने उसले, होइन? तर त्यो लगत्तै नि त्यसको केही घण्टा पछाडि अमेरिकी राजदूतावासले पत्रकार सम्मेलन गर्यो र कार्यवाहक राजदूतले के भन्नुभयो तपाईँले पनि थाहा पाइसक्नुभयो। भन्नुको अर्थ यदि त्यो सम्झौता भएको छ भने हाम्रो तहबाट भएको होइन र त्यसलाई हामी मान्दैनौँ भन्ने उसको पूर्व जानकारीको रूपमा त्यसलाई हामी लिन सक्छौँ, या यो के हो? होइन, यसलाई दुईवटा ढङ्गले हेरौँ भोपालजी। नेपाली सेनाले सम्झौतै अमेरिकन उसको वक्तव्यमा पनि, राजदूतावासको वक्तव्य पनि सम्झौता भएको भनेको छैन। सम्झौता जरुरी छैन रे, होइन, दुईचोटि अनुरोध आयो, त्यसलाई स्वीकार गर्यौँ। भन्नुको अर्थ त्यसको अर्थ के हो भनेदेखि एसपीपी प्रोग्राममा सहभागी हुनका लागि नेपाल इच्छुक छ भन्ने कुरा होइन। उनीहरूको मोडालिटी र कार्यविधिलाई राजदूतलाई कोट गर्दै आएका समाचार र हवालालाई मान्ने हो भने त एसपीपीमा द्विपक्षीय सम्झौता हुन जरुरी छैन। कुनै पक्षले अनुरोध गरिसक्दाखेरि त्यसलाई स्वीकृति दिइसक्दा त्यो मान्ने भयो, सक्यो भन्ने अर्थमा बुझियो नि त। त्यति कुरा चाहिँ गलत हो त्यो अमेरिकी दूतावासको। कुनै कुरामा सैद्धान्तिक सहमति जनाउनु, म एसपीपी प्रोग्राममा जान तयार छु भनेर जुन नेपालको तर्फबाट अनुरोध गरियो त्यो नै अक्षम्य र राष्ट्रद्रोह थियो। पत्र गएको छ भने त इभिडेन्स उसले प्रुफ देला नि भोलि। मलाई क्लियर गर्न दिनुहोस्, त्यो नै राष्ट्रद्रोह थियो।
एउटा देशको सेना अर्को देशको सेनासँग मिलेर अर्को कुनै देशको विरुद्धमा संयुक्त सैन्य अभ्यास गर्ने कुरा त्यो नै एउटा राष्ट्रद्रोह थियो, हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तको विरुद्धमा थियो। तर अमेरिकी सेनाले भने पनि आजको वस्तुगत अवस्था के हो भने, अमेरिकी दूतावासले भने पनि आजको वस्तुगत अवस्था के हो भने त्यो खालको मिलिटरी प्याक्टमा हस्ताक्षर भइसकेको छैन। यो चाहिँ सही, यदि आएका समाचारहरू सत्य हुन् भने मिलिटरी प्याक्टमा हस्ताक्षर भइसकेको छैन। आइपिएसमा हुनु, एमसिसीमा हुनु र त्यसैको अर्को तपाईँ हाँगाबिगामा त भइराख्नु पर्छ र भन्ने जस्तो उसको आशय आयो नि त। होइन, जस्तो हिजो सार्वजनिक सञ्चार माध्यममा आयो नि, यति पैसा दिने, यो काम गर्ने, यो काम गर्ने भनेर, त्यो खालको सम्झौता अहिलेसम्म भएको भन्ने कुरा आएको छैन। त्यसैले अनुरोधसम्म गएको, सम्झौता भएको छैन, त्यसलाई स्वीकृत गरिएको होइन। नेपाली जनताको खबरदारी, नेपाली संसदको खबरदारी, राष्ट्रवादी जनताको खबरदारी कायम रहेन भने मुलुक त्यतातर्फ जान सक्छ। तर अहिलेसम्म आएका समाचारहरूमा सम्झौता भइसकेको छैन। अमेरिकी दूतावासले सम्झौता भन्ने कुरा यदि उल्लेख गरेको छ भने त्यो गलत हो। अनुरोधसम्म गरेको भनेको छ, अनुरोधलाई स्वीकारेको भनौँ हो, अनुरोधलाई स्वीकार्नु र सम्झौतामा हस्ताक्षर हुनु फरक कुरा हो। हामी यसमा त्यसका लागि सम्झौता लिखित गरिराख्नु पर्दैन उसले भनिसक्यो। उनीहरूको कार्यविधि त्यस्तो बनाए, हामीले पत्र लेख्यौँ, उसले ओके भनिदियो, अनि त्यसमा उसको के दोष? नालायकीपन र राष्ट्रद्रोह वा अपराध गरेका छन् भने त यहाँका राजपाट हाँक्नेहरू र त्यो ब्युरोक्रेसीले गर्यो होला। त्यो त म भन्दैछु, अमेरिकी सेनाले के अरे दूतावासको वक्तव्यमा अनुरोध आइसक्यो र हामीले स्वीकार गरिसक्यौँ भन्नुको अर्थ जुन रूपमा हो त्यही रूपमा बुझौँ न हामी। त्यसो भन्नुको अर्थ अब नेपाल एसपिपीमा जान तयार छ भन्ने अर्थ मात्रै हो त्यसको। एसपिपीमा जानका लागि एसपिपीमा गइसकेपछि के गर्ने त अब त्यसमा सम्झौता हुन बाँकी छ। यति चाहिँ हामी क्लियर हौँ। अजिङ्गरको पुच्छरमा गएर राँको लाउने काम त्यो त हामीले जानी नजानी गरिसक्यौँ, तपाईँ भन्दै हुनुहुन्छ होइन। अजिङ्गरको पुच्छरमा गएर राँको त लाइ नै सक्यो। सेना त्यसको विपक्षमा छ विज्ञप्ति सुन्दा या हेर्दा। सरकार के हो प्रश्न छैन। फेरि हाम्रो प्रधानमन्त्रीको प्रतिबद्धता त विदेशीका प्रति सधैँ प्रतिबद्ध हुनुहुन्छ। उहाँले कमिटमेन्ट गरेको चिज पुरा गरिदिने भएकै छ। या विगतका घटनाक्रम हेर्नुहोस्। अब हुन्छ कि त यी आपसमा बाजियो, त्यो आगोसँग नखेल्नु भन्ने कहिलेकाहीँ सुनिन्छ शीर्ष नेताको तहबाट अभिव्यक्ति। आगोसँग खेले जस्तो अमेरिकासँग गएर खेलिदिएको छ। हाम्रो सेना समेत राजनैतिक रूपमा घिजोलिने तहमा, यो तहमा पुर्याइसकियो। यसको असर ती शक्ति राष्ट्रको आपसमा बाजिएको अभिव्यक्ति, हाम्रो सेनाको अभिव्यक्ति बाजिएको, यसले पार्ने असर के त? हामी यो के हो? अहिले हाम्रो गार्जियन भनेको सरकार हो। संविधान बमोजिम मुलुकमा सरकार छ। जब सरकार नै राष्ट्रहितको विरुद्धमा जान्छ भने नेपाली जनताले पहिलो कुरा सरकारलाई ठिक गर्ने हो र सरकारसँग आफ्ना कुरा राख्ने हो। एक। दोस्रो, अहिलेको सरकारको प्रवृत्ति म एकदमै नफरत कानेर भएँ भने जसरी एमसिसी पास गर्यो नि यो सरकारले, यो सरकार सत्ता गठबन्धन बाँच्छ भने देश बेच्न तयार हुने प्रवृत्ति देखियो। अल्टिमेट गोल भनेको यो सरकारको सत्ता गठबन्धन टिकाउनु पर्छ। सत्ता गठबन्धन यदि टिक्छ भने राष्ट्रियता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता यो सरकारलाई मतलब भएन। सबभन्दा चिन्ताको कुरा यो। हिजोका सरकारले पनि कतिपय अवस्थामा यस्ता कुराहरू गरेका थिए। त्यसैले यो एसपिपीमा सम्झौता गर तिमीहरू, नभए यो सत्ता गठबन्धन भत्किन्छ भनेर शक्ति राष्ट्रले दबाब दियो भने होइन प्रभु, हामी सत्ता गठबन्धन बचाइदेऊ तर एसपिपीमा हस्ताक्षर गर्छौँ भन्न यो सरकार पछि नपर्ने अवस्था देखिएको हुनाले नेपाली जनताको निरन्तर खबरदारी भएन भने म अर्को कुरा पनि जोड्न चाहन्छु। यो राष्ट्रिय मामिला, अन्तर्राष्ट्रिय मामिला र राष्ट्रियताको कुरा भनेको नेपाली सेना र हेड अफ द स्टेटसँग पनि सम्बन्धित हुन्छ। सम्माननीय राष्ट्रपतिले केही पत्रकारहरूसँग असन्तुष्टि व्यक्त गर्नुभयो भन्ने कुरा बाहिर आएको छ, त्यो राम्रो हो। म त के चाहन्छु भने केही उहाँले चाहेका वा उहाँलाई भेट्न जान चाहने पत्रकारहरूसँग मात्रै उहाँलाई असन्तुष्टि जाहेर गरेर यसमा पुग्दैन भन्छु म। यसमा चाहिँ उहाँ नेपाली सेनाको परमाधिपति पनि हो, संविधानत र संविधानको रक्षक पनि हो, संविधानको रक्षक र पालक पनि हो। जब राष्ट्रियताको यति संवेदनशील कुरो आउँछ भने उहाँले प्रधानमन्त्रीलाई बोलाउने, प्रधान सेनापतिलाई बोलाउने र बोलाएर यी अहिले सार्वजनिक भएका कुराहरू के हुन् यस सम्बन्धमा नेपाली जनतालाई प्रश्न पार भनेर उहाँले निर्देशन दिन सक्नुहुन्छ। त्यसो भएको हुनाले त्यो त फेरि एक्टिभ भएको अर्थमा बुझिएला मिल्दैन। एक्टिभ भएको अर्थमा भनेको मैले भने नि, राष्ट्रपतिले आइरहेका राष्ट्रियता विरोधी र सार्वभौम सत्ताका विरोधी गतिविधिहरूका सम्बन्धमा के हो प्रश्न पार भन्ने, प्रश्न पार्ने काम सरकार परिस्थिति जन्य भूमिका मागो उहाँलाई त्यो
बिल्कुल बिल्कुल हामीले तर म तपाईँलाई फेरि एउटा सम्झाउँछु, हाम्रो प्रधानमन्त्री बच्चनको पक्का अन्तर्राष्ट्रिय रूपमा गरिएका कबल, चाहे त्यो अरुण 4 होस् या पश्चिम सेती, भारतलाई दिने, मोदीलाई के कमिटमेन्ट गर्नुभएको थियो दिनुभयो, बाइडेनलाई के भन्नुभयो, एमसिसी पास हुन्छ, पास गराउनु भयो। हामी जतिसुकै रुवाई कराई आन्दोलनै गरे पनि एसपिपीका सम्बन्धमा उहाँले के वचन दिनुभएको छ त्यो त पक्का हुनेवाला छ। त्यही कारणले म भन्दैछु हाम्रो नेपाली सेना पनि सजग र सचेत रहनुपर्छ। नेपाली सेना पनि परामर्शमा छ, मैले बुझेको कानुनका विभिन्न व्यक्तिहरूसँग, कूटनीतिका अन्तर्राष्ट्रिय सम्बन्धका व्यक्तिहरूसँग, इकोनोमिस्टहरूसँग नेपाली सेना पनि परामर्शमा छ र यो विषयलाई उसले गम्भीरतापूर्वक लिएको छ र यो नेपाली सेना राष्ट्रियताको सन्दर्भमा चुक्दैन भन्ने हाम्रो आत्मविश्वास छ। त्यो मामिलामा हरेक राष्ट्रभक्त नेपालीले नेपाली सेनालाई इन्करेज पनि गर्नुपर्छ। डेमोक्रेसी उसको विषय होइन, सरकार उसको विषय होइन, शासन उसको विषय होइन, तर जहाँ राष्ट्रियताको विषय आउँछ त्यहाँ नेपाली सेनाले पहरेदारीको भूमिका निर्वाह गर्नुपर्छ। त्यसै गरी सम्माननीय राष्ट्रपतिले पनि गर्नुपर्छ। हिजो सम्माननीय राष्ट्रपतिका कतिपय विषयका हामी आलोचक हौँ। त्यो आलोचक हौँ भन्नुको अर्थ उहाँ चुप लागेर बस्नुपर्छ हिजो पनि हामीले भनेका थिएनौँ। हिजो पनि हाम्रो भनाइ के थियो भने प्रतिनिधि सभा विघटन लगायतका कुराहरूमा राजनीतिक दलहरूसँग परामर्श गरेर छलफल गरेर अनि एकचोटि सरकारलाई सचेत गराएर गरेको भए हुन्थ्यो। उहाँले रिजेक्ट गर्न सक्नुहुन्न। आज पनि राष्ट्रपतिसँग हाम्रो त्यही अपेक्षा हो। हिजो पनि हामीले त्यही भनेका हौँ। सरकारले गर्न लागेका गलत क्रियाकलाप छन् भने सरकारलाई सचेत गराउने दायित्व उहाँको छ। यो विषयमा राष्ट्रपतिले पनि सरकारलाई सचेत गराउनुपर्छ। उहाँ असन्तुष्ट हुनुहुन्छ भन्ने कुरा बाहिर आएका छन्, त्यो स्वागतयोग्य छ। त्यतिले मात्रै हुँदैन, उहाँले चाहिँ सचेत गराउनुपर्छ र जसरी हामी नेपाललाई शक्ति राष्ट्रको क्रीडास्थल बनाउने खेल वा षड्यन्त्र हामी जे भनौँ त्यो भइरहेको छ। यो दुष्चक्रबाट हामी बाहिर निस्किउन भने हामी अफगानिस्तान हुन सक्छौँ, हामी युक्रेन हुन सक्छौँ, हामी हिजोको द्वन्द्वको बेलाको जस्तो तपाईँ इजरायल हुन सक्छौँ। त्यसो भएको कारणले गर्दा एकदमै संवेदनशील कुरो छ। हरेक नेपाली उद्वेलित हुने र खबरदारी गर्ने बेला हो। अब सारांशमा यो सरकारलाई तपाईँले कता कता आशयकरण ठिक लगाउने जस्तो खालको, यदि यो ट्यागभन्दा बाहिर जान्छ भन्ने खालको, मैले यदि यसलाई अतिरञ्जित गरेको होइन भने, तर यो सरकारलाई अब कन्ट्रोल गर्ने मेकानिजमै केही बाँकी छैन। मेरो लेमेनको दृष्टिकोणबाट तपाईँलाई प्रश्न, 76(5) अन्तर्गत यो सरकार छ। अब यो सरकारले मानौ संसद भङ्ग नै गरिदियो भने पनि चुनावी सरकार हुन्छ, चुनाव मुखमा छ। अब एक्टिभेसन फेरि 2 अन्तर्गत सुरु हुने प्रक्रियामा जान्छ कि 76(7) अन्तर्गत? फेरि उहाँले संसद भङ्ग गर्नुभयो र अगाडि बढ्न चाहनु भने उहाँ स्वयंले आफै त्यो खेल प्रारम्भ गर्ने भूमिका खेल्नुपर्छ, किनकि उहाँले 30 दिनभित्र विश्वासको मत लिनु पर्यो। उहाँ अनिच्छुक हुनुभयो भने त स्वतः 76(7) तिर जाने भयो। उहाँले विश्वासको मत लिइदिनु भएन भने भनेपछि उहाँलाई त कन्ट्रोल गर्ने बाँकी ठाउँै केही छैन। अनि कसरी उहाँलाई नियन्त्रण गर्न सकिन्छ? के हो यो? सरकारलाई कन्ट्रोल गर्ने भनेको दुईटा मेकानिजम हो। एउटा फर्मल मेकानिजम भनेको पार्लियामेन्ट हो, त्यसको हातखुट्टा भाँचिने अवस्था। त्यसपछि राष्ट्रपति हो, मैले भनिहालेँ। तर राष्ट्रपतिको भूमिका सीमित छ। संविधानभित्र रहेर राष्ट्रपतिले पनि सरकारलाई सचेत गर्न सक्छ। त्यसपछि भनेको नेपाली जनता हो, भनेको सडक सङ्घर्ष हो, नेपाली जनता हो। यो तीनै ठाउँबाट सरकारलाई कन्ट्रोल गर्नुपर्छ र नेपाली संसद त सम्भावना कम देखिन्छ। होइन, म त्यस्तो कम देख्दिनँ संसदमा, किनभने सत्तारूढ गठबन्धनभित्रै पनि उहाँ अल्पमतकै सरकार पर्नुभयो भने त संसद भङ्ग गर्नुहुन्छ, 76(7) को सरकार बन्छ नि। होइन, सरकार कसको बन्छ, के बन्छ, त्यो गौण कुरा हो कि भोपालजी। यस्तो प्रक्रियाका विषय गौण कुरा हो। जुन कुरा बाहिर आएको छ, हामी नेपालीको राष्ट्रियता र सार्वभौमिक सत्ता नै रिस्कमा परेको छ, जोखिममा परेको छ। नेपाली भूमि विदेशीको क्रीडास्थल बन्न लागेको छ। त्यस्तो बनाउने कार्यमा यदि कोही सरकार र पार्टीहरू संलग्न हुन्छन् भने नेपाली जनताको त्यो अदम्य साहस जुन छ नि, त्यो अदम्य साहसले कत्र कत्र तानाशाहरलाई पराजित गर्छ। यो गठबन्धन त केही पनि होइन, शेरबहादुर देउबाजी केही पनि होइन, राजा ज्ञानेन्द्रलाई झुकाएको नेपाली जनता होइन। हाम्रा हिजो भक्ति थापाहरूले इन्डियालाई जसरी झुकाए होइन, भीमसेन थापाहरूको जुन इतिहास छ होइन, हाम्रो त्यो इतिहास बोकेको नेपाली जनता भएको हुनाले चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डाको विरुद्धमा कसैले षड्यन्त्र गर्छ भने एउटा शेरबहादुर देउबा होइन, हजारौँ शेरबहादुर देउबालाई पराजित गर्न सक्ने ताकत, क्षमता नेपाली जनतासँग छ। हामी राष्ट्रियता बेच्न दिँदैनौँ। यो नेपाली भूमिलाई
विदेशीको क्रीडास्थल बनाउन दिँदैनौँ, त्यो साहस नेपाली जनतासँग छ। हिजो र आजका समाचार, त्यसमा जनताको प्रतिक्रिया हेर्नु हो भने त्यो हामीले देखाइसकेका छौँ। हामी कदापि पनि विदेशी सामु झुक्दैनौँ, विदेशी सेनालाई नेपालमा परेड खेल्न दिँदैनौँ। हामी सबैले यो सङ्कल्प गरौँ। हवस्, महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धन्यवाद। यो महत्त्वपूर्ण अवसरको लागि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले संविधानविद टीकाराम भट्टराईसँग एसपीपी प्रकरणमा सेना, सरकार, राजनैतिक दल र यसको सम्बन्धित देशको नेपाल स्थित राजदूतावास बीचका आपसमा परस्पर रूपमा बाँचिएका अभिव्यक्ति र त्यसले पार्ने असर, यसमा केन्द्रित थियो आजको कार्यक्रम। अर्को अङ्कमा फेरि तपाईँहाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।